नमस्ते, म नवराज अधिकारी जिल्ला समन्वय समिति धादिङको प्रमुख। अब जिल्ला समन्वय समिति धादिङले विशेष त धादिङ जिल्ला भरिका गाउँपालिका तथा नगरपालिकाहरूलाई समन्वय गर्ने, उहाँहरूको कामको रेखदेख गर्ने, उहाँहरूको कामको रिपोर्ट लिने र उहाँहरूलाई कठिनाई पर्दा सहयोग गर्ने यस्ता कामहरू गर्ने गर्छ। विशेष त हामीले यो वर्ष झन्डै 3 जति मिटिङ हामीले गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरूलाई बोलाएर हामीले राखिसकेका छौँ र त्यहाँ हामीले यो वर्षभरिमा धादिङका गाउँपालिकाहरूले नगरपालिकाहरूले अभियानको रूपमा के कस्ता कामहरू गर्ने भन्ने विषयवस्तुहरूदेखि लिएर नियमित गर्ने गरेका विकास निर्माण, त्यसमा आइपरेका समस्याहरू र त्यसमा चाहिँ जिल्ला समन्वय समितिसँग बसेर कसरी समाधान गर्ने भन्ने जस्ता विषयवस्तुको विषयमा छलफल गरेका छौँ, निर्णयहरू गरेका छौँ। विशेष गरी धादिङमा अहिले विकास निर्माण योजनाहरू ठेक्कापट्टा हुने अनि त्यसपछि त्यसलाई चाहिँ समयमा ती कामहरू पुरा नगर्ने, बिचमा छोड्ने वा ढिलासुस्ती गर्ने जस्ता परिघटनाहरू थुप्रै देखा परेका छन्। हामीले त्यस्ता विषयवस्तुहरू चाहिँ जिल्ला समन्वयलाई अवगत गराएर जिल्ला समन्वय समितिसँग कोर्डिनेसन गरेर छिटो छरितो चुस्त दुरुस्त रूपमा विकास निर्माणहरू चाहिँ परिपूर्ति गर्ने कुरामा कार्यक्रम गर्नको लागि पालिकाहरूसँग हामीले समन्वय गरेका छौँ, सहकार्य गरेका छौँ, जानकारी गराएका छौँ। त्यसै गरी अब जिल्लामा थुप्रै चाहिँ समस्याहरू पनि छन्, विशेष गरी नागरिकका समस्याहरू जिल्लाबाट चाहिँ हुने गरेका कामहरू काम कारवाहीहरूमा चुस्त दुरुस्त हुन नसकेका ढिलासुस्तीका घटनाहरू छन्। जिल्ला स्थित सबै कार्यालयहरू अहिले पनि स्थानीय निकायमा जान सकेका छैनन् र नागरिकहरू जिल्लामा आउनुपर्ने हुन्छ। जिल्लामा आउँदाखेरिमा उताबाट सिफारिस भएर आएका कागजातहरू यहाँ कहिले नमिल्ने, कहिले त्यो बुझाइको कारणले नागरिकहरूले धेरै दुःख पाउने गरेका छन्। त्यस्तो अवस्थामा हामीले पालिकाहरूलाई नै हामीले अनुरोध गरेका छौँ, तपाईँहरूलाई त्यसो पर्दाखेरिमा हामी जिल्ला समन्वय समितिबाट कसरी चाहिँ त्यसका समाधान गर्न सकिन्छ, के कस्ता समस्याहरूलाई हामीले चाहिँ यहाँबाट चाहिँ समाधान गर्न सक्छौँ, अथवा कतिपय नागरिकहरू अब तुरुन्तै कागजात जिल्ला के अरे उताबाट मगाउन सक्दैन, कागज बिग्रिन्छ, त्यस्तो अवस्थामा जिल्ला समन्वयले त्यसको चाहिँ जिम्मेवारी लिएर सही गरेर हुने कागजहरूमा हामीले सही गरेर पनि नागरिकका समस्याहरू समाधान गरेका छौँ। अनि पालिकाबाट ल्याउनु पर्ने कागजहरूलाई हामीले चाहिँ आफैले पालिकाबाट झिकाइदिएर फेरि उहाँलाई उपलब्ध गराइदिएर यसरी पनि गरेका छौँ। कतिपय चाहिँ धेरै टाढाबाट आउने मान्छेहरू आज चाहिँ हुन सकेन ल भोलि आऊ भनेर चाहिँ 4 निराश भएर गएका मान्छेहरूलाई फेरि हामीले कर्मचारीहरूलाई त्यहाँको कार्यप्रमुखहरूलाई चाहिँ अनुरोध गरेर तपाईँले अलिकति एक्स्ट्रा टाइम लिइदिनु भनेदेखि उहाँको चाहिँ यति खर्च बच्छ, यति चाहिँ दुःख चाहिँ झेल्नुबाट चाहिँ वञ्चित हुन पाउनुहुन्छ भन्ने रूपमा चाहिँ बुझाउँदाखेरिमा उहाँले सहयोग गर्नुभएको छ। त्यसरी चाहिँ सिडिओ कार्यालयबाट हुने कामहरू, मालपुर नाभिबाट हुने कामहरूलाई सहजीकरण गर्ने कुरामा पनि हामीले सहयोग गरेका छौँ। त्यसै गरी प्रकृति प्रकोप घटनाहरू, विशेष गरी प्रकोपजन्य घटनाहरूमा राहतका लागि आउने नागरिकहरूकोलाई पनि हामीले सहजीकरण गर्ने, सिफारिस गर्ने लगायतका विषयवस्तुहरूमा सहयोग गरेका छौँ। र विशेष गरी हाम्रो टिम चाहिँ यो नयाँ टिम भएको हुनाले साथै जिल्ला समन्वय समिति पनि 4-5 त प्र्याक्टिसमा आयो, तैपनि नेपालको परिचयमा चाहिँ नयाँ भएको कारणले गर्दाखेरिमा हामीले धेरै विषयवस्तुहरूमा चाहिँ सिक्दै काम गर्दै गर्नुपर्ने अवस्था पनि छ। त्यसले गर्दाखेरिमा हामी हरेक दिन चाहिँ आफ्नो कुशलताको विकास गर्ने, आफ्नो क्षमताको विकास गर्नेतिर पनि लागेका छौँ र त्यो आफूले चाहिँ विकास गरेको क्षमतालाई अनि नागरिकलाई सहयोग हुने किसिमले आम जिल्लावासीहरूलाई चाहिँ सहयोग हुने किसिमले लाग्न पनि हामीले हाम्रो टिमलाई पनि त्यसरी अभिप्रेरित गरेका छौँ, त्यसरी सञ्चालन गरेका छौँ र जिल्ला समन्वय समिति अहिले त्यसरी अघि बढिरहेको छ।